वर्षाले भन्छ तिमीलाई रुझाउँछु, जुनले भन्छ दिनमै उदाउँछु, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, मै राम्री छुरा। यो चाहिँ केटीले भन्छ होइन, मै राम्री छुरा। बगेको खोली फर्किन्छु भन्छ, कहिले निकै बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया। स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल, र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकबिन, हो र माया निकै नै चर्चामा छ। सामाजिक सञ्जालमा, टिकटकमा जता हेरे पनि हो र माया गीतले चर्चा बटुलिरहेको छ। आज हामीसँग हुनुहुन्छ हो र मायाको गायक हिमाल सागर हुनुहुन्छ। निकैमा चर्चामा भएर व्यस्त हुनुहुन्छ, धेरै समयपछि टाइम पाएका छौँ, स्वागत गर्छौँ। स्वागत छ ब्युटी न्युज नेपालमा। थ्याङ्क यू सो मच। ब्युटी न्युजमा ब्युटिफुल मान्छेले इन्टरभ्यू लिइराख्नु भएको छ, यसको लागि सरिताजीलाई धन्यवाद। ओहो, कोही चाहिँ तिर्नु भयो भन्ने गर्छु। होइन, यो होइन, तपाईँ झन् तपाईँको के प्रशंसा, तपाईँलाई त मैले बाहिर पनि प्रशंसा गरेकै हो, होइन? त्यो भएको कारणले गर्दाखेरि मिडियामा पनि म हिस्सा चाहदिनँ। ओके, निकै नै व्यस्त हुनुहुन्छ, हुन पनि गीतले हेर्दामै त्यति व्यस्त बनाएको छ, गीतले नै व्यस्त हुनुभएको छ। टिम नै व्यस्त छ अहिले वास्तवमा, कोही कता इन्टरभ्यू दिइरहेछ, मैले नभएको ठाउँमा यो टिमको अर्को व्यक्तिले इन्टरभ्यू दिइराख्नु भएको छ, नभए मैले, होइन? अब किन भन्दाखेरि, अब यो अहिले यो यसरी आधीहुरी तुफान ल्यायो कि यो गीतले, अब यो व्यस्त नै बनाइदियो क्या, भनौँ न। अब मिडियामा इन्टरभ्यू दिनदेखि लिएर कहिले अब प्रोग्रामको मान्छेहरूलाई भेट्नु पर्ने या त हुन्छ नि अन्य अरू कुराको लागि व्यस्तता धेरै नै बढाइदियो। याद गर्नुभएको छ, हिमाल सागर आजको गायक त होइन पक्कै पनि, धेरै गीतहरू आएको छ, तर यो गीतले चाहिँ साँच्चै के गायक चिनाउनमा धेरै मद्दत गरेको केले हो जस्तो फिल गर्नुभएको छ? यसमा चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यो गीत चाहिँ कस्तो भने, सरस्वती भन्नुपर्दाखेरि सरिताजी, यो गीतमा जुन एउटा दम छ नि, जुन शब्दमा, सङ्गीतमा र अनि गायक गायिकाले जुन एउटा उनीहरूको जुन ट्युनिङ पनि मिलेको छ, होइन? र अर्को कुरो भनेको यसको एरेन्जमेन्ट, सङ्गीत संयोजनदेखि लिएर मिक्सिङ, सबै कुरो होल प्याकेजै यो गीतको चाहिँ राम्रो मानिदिनु भएको छ क्या दर्शक श्रोताहरूले। किन मैले भन्नुभन्दा पनि उहाँहरूले भन्ने कुरा हो, कमेन्ट सेक्सनमा पढ्दा पनि त्यो कुरा थाहा हुन्छ, र टिकटकमा पनि त्यो कमेन्टहरू पढ्दा पनि थाहा हुन्छ, होइन? र यो आफ्टर कोरोना चाहिँ एकदमै राम्रो गीत, यो 2022 इन्डमा चाहिँ तपाईँहरूले यस्तो यो 2022 यादगार बनाएर छोडेर जानुहुनुभयो हिमालजी भनेर चाहिँ एकदमै मन पराइदिनु भएको छ, र यसरी कमेन्ट पनि आएको छ। र यसको चाहिँ स्ट्रङ पक्ष भनेको चाहिँ नि शब्द र सङ्गीत अनि गायकले छोएको छ पक्कै पनि, हजुर। तर विशेष गरी पछिल्लो समय टिकटकले गर्दा चाहिँ कलाकारहरू चिनिने मौका पाएको हो, या दर्शकमा चाहिँ त्यो अनुहार चाँडै नै छाप पर्न सकेको भन्नुहुन्छ नि धेरैले, तपाईँ चाहिँ के मान्नुहुन्छ? टिकटक त्यस अब यस्तो हो, खास टिकटक चाहिँ अब वास्तवमा हुन यहाँले भनेको, किन टिकटक अहिले छोटो समयमा चाहिँ एकदमै पपुलर एप्समा पनि पर्छ, र टिकटककै कारणले गर्दाखेरि चाहिँ धेरै सेलिब्रिटीहरू टिकटकबाट पनि आउनु भएको छ, र गीतलाई पनि एकदमै राम्रो चाहिँ नि सपोर्ट मिलेको छ क्या टिकटकले। किन सपोर्ट मिलेको छ भने, 15-20 सेकेन्डको क्लिप चाहिँ नि, जहाँ होइन एक मिनटसम्मको त्यो क्लिप चाहिँ नि, अब दर्शक श्रोताले मनोरञ्जनको रूपमा उहाँले लिन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ क्या तत्कालै। र त्यही गीतमा चाहिँ नि सबै जसलाई यो गीत मनपर्छ नि, उहाँले जब टिकटक बनाउनुहुन्छ, उहाँहरू आफूलाई पनि रियल हिरो हिरोइन भएको महसुस हुन्छ क्या। त्यो चाहिँ एउटा टिकटकमा मात्रै गर्न पाइन्छ क्या, सायद अरूमा गर्न पाइँदैन होला सायद, त्यो भएर पनि टिकटक एप्स चाहिँ एकदम चर्चित छ अरे, नम्बर वानै भन्दा पनि हुन्छ। तर अब टिकटकमा गीत चल्दैमा र टिकटकमा सुनेकै भरमा चाहिँ नि दर्शक श्रोतालाई मन परेन भने त फेरि युट्युबमा गएर पनि गीत त मन पर्दैन, होइन? जब गीतले छुन्छ नि,
यत्र तत्र सर्वत्र नै त्यो चिजले चाहिँ एउटा ठाउँ पाउँछ भनौँ न. त्यसै क्रममा टिकटकमा पनि म्याक्सिमम् ठाउँ पाएको. तपाईँ आज 10 दिनमा चाहिँ नि 23-24 लाखले टिकटक बनाउनु भनेको नेपाली म्युजिक हिस्ट्री नै ब्रेक गरिदियो यो गीतले चाहिँ. हो, मिलियन भ्युज त गएको थियो होला युट्युबमा, तर टिकटकको तपाईँले कुरा गर्नुहुन्छ भने बनाउने त्यति धेरै दर्शक श्रोताहरूमा चाहिँ दर्शकहरू जो हुनुहुन्छ टिकटक बनाउनुहुन्छ बनाउनु भएको छ त्यो चाहिँ नि मिलियनै भ्युज मिलिनै दर्शक श्रोताहरूले बनाउनु भएको छ क्या. यो चाहिँ रेकर्ड कायम गरेको छ, देखिन्छ पनि गर्दा पनि देखिन्छ. दस दिनमा 30 लाखले हेरिसक्नु भएको छ युट्युबमा, 30 लाख ओभरले हेर्नु भएको छ युट्युबमा. टिकटकमा जतासुकै भाइरल हुँदै गर्दा, चर्चा बटुल्दै गर्दा एक खालको कि राम्रो कमेन्ट कि नराम्रो कमेन्ट आउँछ. गीत भाइरल हुँदै गर्दा प्राय कलाकार व्यस्त हुनुमा साँच्चीकै कला भएर हुन्छ कि भाइरलले लिग्यो भने फेरि हाम्रो पनि भाइरल हुन्छ भन्ने लोभ हुँदो रहेछ, के लाग्छ यहाँलाई? यस्तो हुन्छ, भाइरल दुई चिजले हुन्छ. कस्तो भने, एउटा भाइरल भनेको एकदमै हावाको भरमा भाइरल हुन्छ, त्यो चाहिँ छिडिक मात्रै हुन्छ, त्यो चाहिँ खरेको बेल जस्तो आउँछ, 2-4 दिनमै हराएर जान्छ. त अर्को भाइरल के हुन्छ भने, जब तपाईँलाई दिलमा छुन्छ नि कुनै पनि शब्द सङ्गीतले, त्यो दिलमा छोइसकेपछि जुन मनमा बस्छ नि त्यो त्यो बसेको भाइरल चाहिँ नि एक्चुअल भाइरल हो क्या. मेरो एनालाइसिसमा चाहिँ किन भन्नुहुन्छ भने, त्यो चाहिँ त्यो कालान्तरसम्म रहिरहन्छ त्यो भाइरल चाहिँ. तर कति के भए गीतहरू मेरै पनि त पहिला गीतहरू आएका हुन् नि त भाइरल भएको हुन्, कसलाई थाहा छैन, कसलाई थाहा छैन, म खोलेर भन्नुभएको भएको छैन होइन, तर हल्का रूपले लिइदिनु भएको छ नि त. करोड क्लब त पार गरेको छ त्यसले पनि, तर भनौँ न शब्द सङ्गीतले पनि मन छुनु पऱ्यो. अनि त्यो भाइरल हुँदा चाहिँ साँच्चै नै मजा आउने रहेछ भन्ने कुरा चाहिँ यो गीतले चाहिँ नि देखाइदियो. भर्खरै बाहिरबाट नेपाल आउनुभएको थियो, चर्चामा पनि रहनु भएको यति धेरै व्यस्त, तर पहिलाको भन्दा अहिले अब पारिश्रमिक नै बढ्यो होला नि त. यस्तो हुन्छ, पारिश्रमिक भन्ने कुरा त हो, सही कुरा हो, त्यो त बढ्छ नै होइन. तर राम्रो काम दिँदै गइसकेपछि डेफिनेटली पारिश्रमिक पनि बढ्छ, बढाउनु पनि पर्छ होइन. अब एउटा समय हुन्छ, त्यो समयअनुसार बढ्दै जान्छ जे चिज पनि. तर पैसा भन्दा पनि खुसीको कुरा चाहिँ के हो भन्दाखेरि, आफूले गरेको कामलाई जब अप्रिसिएट गरिदिनुहुन्छ नि दर्शक श्रोताहरूले, त्यो चिजमा चाहिँ खुसी मिल्ने रहेछ क्या. त्यसलाई चाहिँ कुनै पनि चिजले मापन गर्न सकिँदैन होइन. र अब यो गीत जुन एउटा मैले एउटा हिमाल सागरले मैले 4-5 सय एउटा गीत त गाइसकेको छु, तर पनि त्यसमा पनि एउटा मैले चाहिँ यो एउटा थप्न सकेँ नि त, एउटा राम्रो गीत मैले पस्कन सकेँ, उहाँहरूलाई मन पऱ्यो, आज भाइरल भएको छ, रातारात सबैतिर चाहिँ देश विदेशतिरबाट मलाई म्यासेज कलहरू आएको छ होइन. र योभन्दा पहिला पनि मैले गीत नदिएको त होइन, यही मेरो पहिलो गीत त होइन, तर पनि के हो भन्दाखेरि अहिलेको यो समय सान्दर्भिक, अहिले यो पछिल्लो समयमा सोसल मिडियामा चाहिँ नि सोसल नेटवर्कहरू जुन एक्टिभ भयो नि, जस्तो कि टिकटकहरू, फेसबुकहरू होइन, युट्युबहरू, यो बेलामा चाहिँ नि अहिले आएर यो गीतले चाहिँ नि यो दिँदाखेरि चाहिँ मलाई पनि पक्कै पनि सपोर्ट चाहिँ गरेको छ, सबै सपोर्ट पनि मिलेको छ भनौँ न. जब चर्चामा रहन्छ स्टेजमा या गाउने क्रम बढी हुन्छ, तपाईँलाई चाहिँ कुन चाहिँ बढी माग भएको छ? अहिले चाहिँ रिसेन्टली यो एक हप्ता, आज 10 दिन भयो होइन, 10 दिनमा मैले लगभग 10-12 प्रोग्रामको पनि मैले एग्रिमेन्ट गरिसकेँ, महोत्सवहरू भइरहेछ नेपालमा बाहिरको चाहिँ कुरा भइरहेछ. मेरो हुन त यो गीत आउनुभन्दा अगाडिदेखि मेरो नयाँ वर्षको चाहिँ सोको कुरा भइरहेको थियो क्यानाडातिर होइन. अनि तर अब यो गीतले चाहिँ झन् मलाई अब अझ सपोर्ट मिलेको छ, किन भन्दाखेरि नयाँ कन्टेन्टहरू सुन्न रुचाउनुहुन्छ नि त. जहिले एउटै कन्टेन्ट, जहिले चाहिँ सुनिरहेको कन्टेन्टलाई पनि सुन्नलाई रुचाउनुहुन्न. हामी पनि कुनै हिरोको मुभी चाहिँ नयाँ आयो भने जान्छौँ नि त, तर त्यही हिरोको पुरानै मुभी चल्यो भने त हामी जाँदैनौँ नि, अस्ति हेरिसकेको भन्छौँ. त्यस्तै नयाँ कन्टेन्ट चाहिँ चाहिने रहेछ. यो गीतले चाहिँ मलाई अझ थप जिम्मेवारी र थप मलाई चाहिँ एकदम व्यस्तता र प्लस कन्सर्ट प्रोग्रामको लागि चाहिँ अहिले यही गीत चाहिँ हिमालजी गाउनुपर्छ भनेर मलाई प्रोग्राममा एग्रिमेन्ट गरिराख्नु भएको छ क्या. भनेपछि चाहिँ नि यो गीतले चाहिँ धेरै नै राम्रो एउटा छाप छोड्न छोटो समयमा सफल रहेछ भन्ने कुरा पनि साबित गरायो. केही समय नेपाल बाहिर गएर दर्शकले बिर्सिसक्नु भएको हो कि भन्ने भान चाहिँ भएको थियो, तर यो गीतले फेरि हिमाल सागर भनेर दर्शकमा फेरि एक खालको परिचय बनाएको पनि छ होइन. तर यो गीतसँग कसरी जोडिनु भयो? यस्तो खासमा विदेश त अब यस्तो भयो, कसमा हामी कलाकारहरू जाने आउने क्रम रहि नै रहन्छ. हो, म बिचमा कोरोना कालमा चाहिँ म कम्तीमा 7 महिना जस्तो अमेरिका बस्नु पऱ्यो होइन, किनभने प्लेन पनि बन्द थियो, यहाँ आएर पनि खासै कन्सर्ट प्रोग्राम पनि थिएन, किनभने 2 वर्ष त यसै पनि कन्सर्ट प्रोग्राम पनि भएन, प्लस फिल्मको पनि केही पनि भएन, चौपट्टै थियो यो इन्टरटेन्मेन्ट सेक्टर त. अनि त्यो हिसाबले त म अब हराए जस्तो लागेको थियो. तर मैले बिचमा आएर मैले मायाले आफ्नै मान्छे नचिन्ने मायाले मात्रै चिन्छु, मायालाई छायाले पनि गरेको त होइन. अब 3-4 मिलियन गयो त्यो, तर धेरैलाई
धेरैले सुन्नु भएको छैन होला, तर जतिले सुन्नु भएको छ त्यो गीत पनि मैले अर्जुन पोखरेलजीको सङ्गीतमा समीक्षा अधिकारी बहिनी र मैले गाएको थियौँ, राम्रै भएको थियो, तर पनि झट्ट एउटा हान्ने एकदमै क्लिक गर्ने गीत चाहिँ नि साबित भएको चाहिँ यो हो खासमा होइन. तर त्योभन्दा अगाडि पनि मैले अब कसलाई थाहा छैन कसलाई थाहा छैन, ए माया 1,30,40,00,000 हेर्नु भएको छ होइन, हिटै गीत थियो ती पनि होइन, मैले नदिएको त होइन, बिचमा म हराएको होइन. जब मान्छेलाई एउटा गीतले एकदमै आधीहुरी हुम ल्याउँछ नि, अनि त्यसपछि ती बिचका गीतहरू हराएको जस्तो मात्रै भएको हो कि खास. तर म त कन्टिन्युसली त लागिरहेको थिएँ, अब कुनै गीत हिट हुन्छन्, कुनै फ्लप खालान्, कुनै एभरेजमा रहलान् होइन, त्यो आफ्नो ठाउँमा छन्. तर म दिँदै रहेको थिएँ नि होइन, तपाईँ पनि साक्षी हुनुहुन्छ. मायाले मायाले रिलिज भएको भनेको त आज 1 वर्ष त भट्याएको. त्यो टाइममा हामीले इन्टरभ्यू पनि गराएको थियौँ, तपाईँले नै मलाई बिटु नेपालबाट इन्टरभ्यू लिनुभएको थियो होइन, याद छ मलाई. तर कस्तो भने अब एकदमै ब्लकबस्टर गीत हिट भएन भने चाहिँ नि एभरेजमा मात्रै भयो भने पनि जनमानसमा चाहिँ त्यो गाएकै हराएको कि जस्तो फिल चाहिँ हुने रहेछ. तर कसरी जोडिनु भयो भन्ने मेरो क्वेसन. यो चाहिँ कसरी जोडियो भन्दाखेरि मलाई विमल अधिकारीजी जो यसको शब्द सङ्गीतकार हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ उहाँ होइन, अनि उहाँको म्युजिक कम्पनीबाट एउटा गीत चाहिँ नि उहाँले रिलिज गर्नु लाग्नु भएको रहेछ. तर उहाँ चाहिँ मेरो ग्रेट फ्यान पनि हुनु रहेछ, मेरो त्यही बेलादेखिको मेरो मनमा आगो लाउनेको मेरो मायामा मेरो भोकल टेक्स्टर उहाँलाई मनपर्ने, अनि उहाँले मलाई म युएसमा हुँदाखेरि मलाई वाट्सएपमा चाहिँ टेक्स्ट गर्नुभयो, हिमाल चाहिँ तपाईँ आइसकेपछि एउटा गीत रेकर्ड गर्नु छ, तपाईँ कहिले आउनुहुन्छ भनेर. कोइन्सिडेन्ट म भोलि नै आउँदैछु भन्ने पनि कुरा भयो, ल त्यसो भए तपाईँ हामी आउने बित्तिकै बस्नु भन्नुभयो. अनि उहाँले मलाई डमी पठाउनु भयो, डमी सुने मैले, डमी त एकदमै बवाल लाग्यो मलाई, एकदमै राम्रो लाग्यो. तर केटाले मात्रै डमी हालेर पठाउनु भएको थियो, केटीको पार्ट त डमी थिएन, अनि केटीको पार्ट पनि रहेछ है भनेर भने मैले हो सर्ट केटीको पार्ट पनि छ भन्नुभयो उहाँले. त्यसपछि अनि हामी आएर अनि वर्कआउट गऱ्यौँ, त्यसपछि स्टुडियो गएँ, गाएँ, गाउँदाखेरि मलाई भाइस त आएको थियो पोजिटिभ. तर एउटा कुरो कस्तो कहिले काहीँ के हुन्छ भने काम त राम्रो सबैले गरिन्छ तपाईँ हामीले, तर फल चाहिँ पछि प्राप्त हुन्छ हुँदैन त त्यो मापन गर्न सकिँदैन नि अहिले नि होइन. तर काम चाहिँ राम्रो गर्ने हो नि त, काम चाहिँ राम्रो गरेको थियौँ हामीले, पोजिटिभ भाइब्स पनि आएको थियो. तर यति धेरै आँधीहरू तुफान, यत्रो यो बवन्डर, यो चाहिँ ब्लकबस्टरै, यो देश विदेश संसारै यो कर्लपे खाला भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन मैले, किनभने मिडिया सामु नै म भन्छु, किनभने राम्रो गीत गाइएको थियो, मिहिनेत गरेका थियौँ हामीले सबै कुरामा. तर कहिले काहीँ एक्सपेक्टेसन गरेको भन्दा एकदमै धेरै जब हुन्छ नि, अनि चाहिँ झनै राम्रो काम गरेको रहेछौँ है हामीले, कस्तो मजा आयो क्या अहिले चाहिँ, एकदमै एकदमै मजा आयो क्या. धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक श्रोता. मिलियन मिलियन भ्युज पनि गएकै थिएँ, तर अहिले यसलेबाट चिन्नु भने के रहेछ त आखिर, मतलब गीत चल्नुमा, चर्चा हुनुमा, हिट हुनुमा कुनलाई मान्ने त, भ्युज गएकोलाई या दर्शकले बढी चिनेकोलाई? यहाँबाट तपाईँहरूको कहिले पनि मिलियन भ्युजबाट, कहिले पनि मिलियन भ्युज गएको कारणले एउटा गायक लाई स्टार या एउटा गीतलाई चाहिँ नि गीत चाहिँ सुपरहिट भनेर मापन गर्नै सकिँदैन. भ्यूसँग मतलब हुँदैन क्या. वास्तवमा भन्नुपर्दाखेरि एउटा गीतले छुनको लागि र हिट हुनको लागि शब्द सङ्गीत र त्यो गायकीले नै हो, अनि त्यसपछि मात्रै त्यो भ्युज त जा. यहाँ भ्युज पनि तपाईँको कति 4 करोड 5 करोडले हेरेको गीतहरू पनि छ, तर ती गीतहरूले छोएको छैन नि त होइन. जस्तो अब मेरै गीत थियो त 1 करोडले लगभग हेरिसक्नु भएको छ, कसलाई थाहा छैन हो, सुपर डुपर हिट गीत हो, सुमिता बहिनी र मैले गाएको, तर त्यो गीतले मान्छेलाई छोएको छैन नि त होइन. भन्नुहोस् त, उदाहरण त मेरै गीत छ क्या, तर यो गीतले किन छोयो भन्दाखेरि यसको शब्द सङ्गीत यसको सबै कुराहरूले चाहिँ छोयो क्या. जब छुन्छ नि, छोइसकेपछि दिलमै छोएर जान्छ क्या. दुईवटा कुरा हुन्छ क्या, एउटा दिमागमा बस्ने गीत हुन्छ, एउटा मनमा बस्ने गीत हुन्छ. दिमागमा बसेको गीत चाहिँ सर्ट टाइम मेमोरी लस जस्तो टाइपको हुन्छ नि, केही क्षण क्षण हुन्छ. जब मनमा बस्छ, मनमा बसेको गीत त त्यो व्यक्ति मरेर जाँदाखेरि मात्रै लिएर जान्छ क्या. त्यसरी बस्ने गीत चाहिँ यो बनेको हो भन्नुभएको खोजेको मैले गाएको छु. बार बार यसको शब्द हेर्नु न, बगेको खोली फर्किन्छु भन्छ, कालले नै केही बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर भने कति तारिफ गरे हर, मरेर लागेको पनि एकछिन छोड्दै त्यहीबाट. कति रमाइलो छ, गीतैबाट सुनाउन त्यो. बगेको खोली फर्किन्छु भन्छ, कसले नि केही बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया. धन्यवाद. यति मिठो छ र त दर्शकले मन हजुर हजुर. तर मेरो सधैँ तपाईँलाई गुनासो हुँदैन होला, म चाहिँ बार बार सुन्ने गर्छु, यति राम्रो भिडियोमा यति राम्रो हुनुहुन्छ, किन थोरै हामीले देख्न सकेनौँ होला. यो मलाई अघि भर्खर पनि एउटा अनलाइन इन्टरभ्यूमा एकजना भाइले मलाई क्वेसन यही गर्नुभएको थियो, नेपालबाट थिएँ के अरे, हुन त मलाई बारम्बार हाम्रो डब्बु छेत्रीजीले पनि मलाई भन्नुहुन्छ होइन, वरिष्ठ जर्नालिस्ट हुनुहुन्छ उहाँ होइन, पत्रकार हुनुहुन्छ, उहाँले पनि हिमालजी तपाईँको मुभी आउनु पऱ्यो, तपाईँ फिल्म खेल्नु पऱ्यो, हामी भिडियोमा खेल्नु पऱ्यो भन्नुहुन्छ होइन. उहाँ मेरो एकदम नजिकको साथी पनि हुनुहुन्छ, धेरै सपोर्ट पनि गर्नुभएको छ र धेरै कलाकारलाई माया गर्ने एकदमै वरिष्ठ पत्रकार हुनुहुन्छ. र यो तपाईँले पनि सोध्नुभयो खासमा,
कस्तो भने मलाई उहाँले मलाई कल नगर्नु भएको चाहिँ होइन है मलाई बिमलजीले होइन यो इन्टरभ्यू सुन्दै गर्दाखेरि फेरि हिमाजीलाई मैले भनेको थिएँ मेरो यहाँ चाहिँ यस्तो कुरा गर्नुभयो भन्नुहुन्छ होला त्यतिखेर के भन्दा म मेरो बुधबारेको महोत्सवमा ठ्याक्कै म गएँ म पूर्व झापा अनि उहाँले मलाई हिमाजी तपाईँमा आधा आधा खेल्नुपर्छ है लुम्बिनी सुटिङ छ भन्नुभयो अनि मलाई कस्तो भने गर्मी सहनै नसक्ने म मेरो ज्यानले लास्टै गर्मी थियो त्यतिखेर लुम्बिनीमा त लगभग तपाईँको 40 भन्दा ओभर थियो होला अनि म गर्मी पनि छ विमल सर म गर्मी सहनै सक्दिनँ अनि मेरो प्रोग्राम पनि छ फेरि झापामा होइन अनि हजुरहरू गएर आउनु बरु म लास्टमा लिप्सिङ गरौँला भनेर मैले आफै उहाँलाई भनेको उहाँले मलाई बारम्बार जाउँ भन्नुभएको यहाँबाट युनिटै गएको अनि अब अहिले चाहिँ फेरि मलाई अनेस्टली भनौँ तपाईँलाई हजुर मलाई किन गइन रहेछु जस्तो भयो क्या होइन भगवान् कसम के मान्छेलाई लोभ लाग्छ नि त अब मान्छे अलिकति केही हदसम्म स्वार्थी पनि हुन्छ क्या अब चाहिँ पक्कै जाडो गर्मी केही नसकेका आउनुहुन्छ होला भन्ने आशा लाग्छ हामीलाई चाहिँ किनभने हरेक भिडियो कति बेला हुन्छ भने त आउँदैन होइन अब चाहिँ छाता उडेर भए पनि हुन्छ कि पुरै बफु लाएर हुन्छ कि जाडो होइन होइन मलाई एकदमै खेल्न मन थियो वास्तवमा अनि अनेस्टली गर्मी भएकै कारणले गर्दाखेरि म जान सकिनँ मैले बिमलजीलाई पनि पछि मैले भनेको थिएँ गर्मी म खप्नै नसक्ने भएर धेरै नै गर्मी थियो 40 ओभर गर्मी थियो त्यो बेलामा होइन उहाँहरू सुटिङमा जानुभयो मलाई पनि एकदमै मन त थियो नि राम्रो कन्टेन्टमा राम्रो गरौँ भने उहाँले मलाई भन्नु पनि भयो तर टाइम दिनै त्यसरी सकिनँ यो गीतको गायिकाले यो गीत आइसकेपछि बजारमा दिनको कम्तीमा नै 4-5-6 गीत रेकर्ड गर्ने गरेको छु भन्नुभएको थियो एउटा इन्टरभ्यूमा होइन हजुर हजुर तपाईँको चाहिँ त्यो क्रम के छ मेरो दिनको 2 छ अहिले तर मैले चुज गरिरहेको छु वाट्सएपमा यति धेरै डमीहरू आइरहेको छ होइन तर अब कुनै राम्रो कन्टेन्ट हुन्छ कुनै नराम्रो कन्टेन्ट हुन्छ मैले चाहिँ म चाहिँ चुजी छु अनि मैले चाहिँ राम्रो कन्टेन्ट मात्रै गाइरहेको छु खासमा नराम्रो गाउने जस्तो पाएँ त्यस्तै पैसाकै लागि मात्रै हो भने त जस्तो गाएर हिँड्दा पनि भयो अब त्यो पनि राम्रो हुँदैन होइन र आफूले मेन्टेन पनि गर्नु पऱ्यो अब यस पछाडिको कन्टेन्ट कस्तो आउँछ त भन्ने मान्छेहरूमा होइन दर्शकहरूमा चाहिँ एउटा एक्सपेक्टेसन भइसकेको छ नि त त्यो भएर एक समयको हाम्रो एउटा कुराकानीमा भन्नुभएको थियो मैले ट्रेजेडी गीत गाउँदाखेरि त्यही मात्र आएको थियो शब्दहरू एकदमै नराम्रो गाली गरेको मात्र भन्नुभएको थियो त्यो ट्रेन अहिले त एकदम अब सुनाउन मिल्दैन मात्रै तर मैले तपाईँलाई देखाएँ त्यो वास्तवमा अहिले रोमान्टिक मात्रै गीतहरू आइरहेको छ रोमान्टिक अनि लभ स्टोरी गीतहरू अनि कता कता फिल्मी टाइपको लाग्ने हुन्छ नि जस्तो अब एउटा कुनै राम्रो नेपाली मुभीको प्रमोसन सङ टाइपको त्यो टाइपको आएको छ हामीले भन्न सक्छौँ रियल लाइफमा पनि हिमाल सागर अब रोमान्टिक भएको गीतबाट यो पहिला पनि मैले रोमान्टिक नगाएको चाहिँ थिइनँ तर खासै मलाई ट्रेजेडी किङ भनेर ट्रेजेडी गाउने मान्छे भनेर चिनियो नि त अनि मेरा त्यो रोमान्टिक गीतहरू पनि अलिक रुमलिए क्या त्यो हुन्छ नि त्यो कसिङ्गरसँगै त्यो हावाहुरीसँगै त्यो त्यसरी त्यो भएर चाहिँ ऊ हरालो भयो खास तर मैले एउटा गीत मलाई अझै नै अहिले मनपर्छ जस्तो कि तिमी फुल बनेर सधैँभरि मेरो सामु फुलिदिए पुग्छ तिमी जुन बनेर यसै गरी मेरो सामु डुलिदिए पुग्छ म मायाको सागर तर्नेछु तिमीले जीवनभर मेरो साथ दिए पुग्छ यस्तै के थियो मैले वर्डिङ बिर्सेँ तर युट्युबमा छ धेरै त्यो त 15 अगाडि कुरा हो त्यो गीत गाएको होइन त्यतिखेर म्युजिक कम्पनीबाट रिलिज भएको थियो गीत होइन अब धेरैवटा गीत गायो आफ्नै गीतको पनि कहिले काहीँ लिरिक्सहरू प्र्याक्टिस नहुँदाखेरि बिर्सिन्छ तर यो गीत चाहिँ रोमान्टिक गीत थियो क्या मलाई पनि मन पऱ्यो अहिले यसको रिभर्सन गऱ्यो भने पनि चल्ने गीत हो यो चाहिँ तर अब मलाई चाहिँ स्याड सङमै रुचाइदिनु भयो क्या गजल टाइपको मेरो दिल दडी बनाकेमा बिको मेरो मामाहरू बेसी दामी भइसक्यो मेरो मनमा त्यस्तै त्यस्तो लिरिक्सहरू मात्रै आउँथ्यो अहिले रोमान्टिकहरू यस्तै पार्टीको अब उयो अब एउटा गीतमा चाहिँ 40 रमाउला भनेको थियो अब चाहिँ हामी त अब तपाईँ हामी त 30 रमाउँछ जन्ममिति त मेरो अक्टोबर 24 हो थाहा छ होइन बर्थडे पनि मनाइन्छ होइन तर अब राजदाई 18 हो म चाहिँ राजदाईको दाई भर्खर 28 30 बिचमा तर एक खालको मेन्टेन गर्नु भएको छ उमेर जति लुकाए पनि सकिन्छ यसको राज चाहिँ के हो मलाई बार बार लोभ लाग्यो तपाईँको यो फिगर मेन्टेनसँग केही छ भने रमाइलो हो इन्टरभ्यू के अरे
यसको राज भनेको नि तपाईँलाई ननाटी भन्नुपर्दा पनि म यति धेरै सुत्छु क्या वास्तवमा, सुत्न मन पराउँछु होइन, आई मिन कस्तो नि पोजिटिभली, कस्तो भने जस्तो अहिलेसम्म राति 12:45 गेम छ नि कहिले पनि हेरेको छैन मैले, 10:30-10:30 हो मलाई अनलाइनमा देखिन्छ होला। निन्द्रा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ क्या एउटा मान्छेलाई यङ बनाउनलाई, एउटा स्फूर्ति बनाउनको लागि, सुस्त बनाउनलाई। एक दिन म सुत्न पाइनँ भने मरेको बिरालो जस्तो 7 दिनसम्म मेरो मनमा पुरै फुस्रो होइन, एकदम के भयो मात्रै भनेर सोच्छन्, अझै यसो लेट नाइट बसेको, हिजो मात्रै पनि एउटा इन्टरभ्यू तपाईँलाई आज अलिक फुस्रो दिएको छ नि भन्दा भन पनि म 12:30 पनि बसेको थिएँ, सुत्छु भन्दा पनि कहिलेकाहीँ हुन्छ नि अब त्यो विदेशबाट कलहरू आउँछ होइन, साथीभाइहरूसँग अब उनीहरू पनि कामबाट आएका हुन्छन् होइन, बोल्दाखेरि अब टाइम उनीहरूको र हाम्रो यता म्याच त हुँदैन तर पनि अब बोल्नुपर्ने हुन्छ होइन, फेरि ठुलो भयो भन्नुहुन्छ होइन, टाइम दिनुपर्ने हुन्छ साथीभाइहरूलाई, त्यो भएर मैले निन्द्रा पनि पुर्याउँछु। अर्को कुरो भने खानपानमा म अब जाँड रक्सी चुरोट केही पनि खान्न, यो थाहा भएको कुरा हो होइन। अब अर्को कुरो भनेको चिल्लो पिरो त्यति धेरै खान्न, मलाई किन खान्न भन्दाखेरि खान्थेँ होला तर मलाई ग्यास्ट्रिक छ क्या, अनि ग्यास्ट्रिकको अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि त्यसले पनि मलाई सपोर्ट गरे क्या, किन यो खानु हुँदैन भने अलग गराउँछ क्या मलाई क्या अगाडि नि क्या, अनि अब राम्रो कति आफूलाई मेन्टेन गराउँछ गराउँछ पनि, खास त नभएकै राम्रो होइन, बरु खाएर मजाले जिम गरौँला खानै नहुनु भन्दा त, तर पनि अब त्यो कुराहरू पनि मेन्टेन गरेर सायद हुनसक्छ। अनि कसै कसैको शरीरले पनि त्यस्तो हुन्छ, मेरो चाहिँ शरीर पनि त्यस्तै हो, एक त कसै कसैको फेरि पानी खायो भने पनि मोटाउँछ, फेरि केही नखाए पनि मोटाउँदैन नि, जे जे खाए पनि मोटाउँदैन, त्यस्तो टाइपको शरीर पऱ्यो। ओके, धेरै प्रोजेक्टहरू आउँदैछ, अझ सफल रहोस्, योभन्दा पनि बढी चर्चामा आइरहोस्। तर जति गीत आए पनि मलाई एकदम हिमाल सागर भनेपछि याद आउने, न तिमीले लेख्यौ न मैले लेखेँ, थोरै सुनेर हामी छुटिनुपर्छ एकदम एकदम होइन एकदम। सरिताजी एकदमै, अब तपाईँ पनि म्युजिक फिल्डमा हुनुहुन्छ होइन, नेपाली गीत सङ्गीतको पछिल्लो समयमा चाहिँ नि एकदमै मार्केट खस्खदो पनि छ क्या होइन, किनकि यसले गर्दा चाहिँ हामी सङ्गीत क्षेत्रमा लागेको मान्छे हामी कलाकारहरूलाई चाहिँ अलिकति मोनोटोनस पनि गराउँछ क्या, किनकि सङ्गीत उद्योग चाहिँ एकदमै राम्रो भएको खण्डमा हामी सबैजना राम्रो हुने हो नि त, त्यो भएर यस्ता राम्रा गीतहरूले राम्रो ठाउँ स्थान पाएर यसरी राम्रो भइदिँदाखेरि चाहिँ नि आउने अरू गायक गायिकाहरूलाई पनि र सङ्गीतमा पनि राम्रो एउटा चाहिँ नि भाइब्स आउने रहेछ क्या, त्यो त्यतातिर पनि पोजिटिभ वेले मैले सोचेँ क्या यसपालि चाहिँ यो गीतले गर्दाखेरि, म आफू एकजना कलाकारलाई मात्रै नभएर एज अ होल सबैलाई, तपाईँ हामी सबैजना कलाकारितामा छौँ होइन, त्यो भएको कारणले गर्दाखेरि र ब्युटी नेपालमा बारम्बार इन्टरभ्यू दिन पाऊँ होइन, तपाईँको ब्युटी नेपाल मलाई फाप्छ जस्तो छ क्या, किन भन्नु न मैले जब दिन्छु नि अनि गीत हिट हुन्छ क्या होइन, त्यतिखेर पनि त्यतिखेर पनि मैले मायाले मायाले सुटिङ सकेर भोलिपल्ट पर्सिपल्ट गराएको थियो, रिलिज हुन हुन लागेको थियो, जे भए पनि राम्रो कन्टेन्ट मैले निकालेको थिएँ होइन, यति ब्लास्ट त भएन होला तर पनि हिटै खाएको थियो, राम्रो भएको थियो होइन, राम्रो राम्रो कमेन्ट्सहरू आएको थियो त्यतिखेर पनि, तर अब अहिले पनि अब यो तात्तातै छ नि त होइन, तर होइन जे हुन्छ नि राम्रोको लागि हुन्छ, किनभने अहिले एकदमै राम्रो भएर तपाईँले म तपाईँकोमा दिँदा पाउँदा पनि मलाई खुसी लाग्यो, र जाँदा जाँदै न मैले लेखेँ न उसले लेखेँ भन्नुभयो होइन, यो गीत चाहिँ अब हिमाल शाहलाई चिनाउने गीत होइन, रिलेसन एल्बमको त्यो बेलामा अहिले पनि मन पराउनुहुन्छ, मानस केसीको शब्द रचना मेरो आफ्नै सङ्गीतमा एल्बम रिलेसनबाट यो थोरै सुनाउँछु ल। न मैले लेखेँ न उनले लेखिन् खोइ कसले लेख्यो आँसुसरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। धेरै धेरै धन्यवाद, र जाँदा जाँदा एउटा लाइन धेरै मनपर्छ, अहिले यो भाइरल भइरहेको जुन अहिले मन पराउनु भएको गीतको, अघि मैले बयो खोली त गरेँ एउटा लाइन चाहिँ नि, त्यो गीत चाहिँ नि मलाई टिकटकमै पनि अनि फेसबुकतिर पनि अलिकति गाह्रो सुनाइदिन, यो लाइनमा त हामी फिदा नै भएको छौँ भनेर भन्नुहुन्छ होइन, जाँदा जाँदै अलिकति तपाईँकोबाट मैले यदि गाउन सकेँ भने तपाईँले त्यहाँसम्म पुर्याइदिनुहुन्छ, मिडिया भने मिडिया होइन, यसको एउटा पार्ट छ। वर्षाले भन्छ तिमीलाई रुझाउँछु, जुनले भन्छ दिनमै उदाउँछु, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, मै राम्री छु र, यो चाहिँ केटीले भन्छ होइन, मै राम्री छु र। धेरै धेरै धन्यवाद ल यो समयको लागि, यहाँलाई पनि धेरै धेरै धन्यवाद, अझ आउने प्रोजेक्टहरू योभन्दा बढी हिट होस्, हामी सधैँ यसरी कुराकानी गर्न मौका पाइयोस् यो पनि अपेक्षा राख्छु, यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच सरिताजी, र यसरी नै
तपाईले मलाई माया गरिदिनुहुन्छ भन्ने मलाई आउने दिनहरू पनि आशा छ र ब्युटी नेपाल हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरा प्यारा दर्शकहरूमा म हिमाल सरको नमस्कार र यो र माया हेर्नु भएको छैन सुन्नु भएको छैन भने हेर्नु होला प्लिज र यहाँले रेस्पोन्स कस्तो दिनुहुन्छ त्यसको म जवाफ पनि दिनेछु आउने दिनहरू म के सुधार्ने पनि छु यही सङ्गीत क्षेत्रमा छ हिमाल सागर यहाँको मायाको खाँचो छ भन्न चाहन्छु धेरै धेरै धन्यवाद र ब्युटी नेपाललाई यहाँले सब्सक्राइब पनि गर्नु होला हेरेर एकदमै माया गरिदिनु होला च्यानललाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद थ्याङ्क यू सर